धेरै माध्यमिक शिक्षा परीक्षा एसई दिने विद्यार्थीहरूलाई डाउट छ कि कक्षा एघारमा कुन विषय पढ्ने साइन्स लिउँ कि म्यानेजमेन्ट लिउँ आर्ट्स र एजुकेसन किन नलिने धेरै विद्यार्थीहरूलाई डाउट छ सो आज म विद्यार्थीहरूको डाउटलाई क्लियर गर्नेछु कि कुन विषय लिँदा राम्रो हुन्छ कुन विषय सजिलो छ कुन विषय गाह्रो छ यस विषयमा चर्चा गर्नेछु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल जेबिडी च्यानलको साथमा मसु छु दिपक केसी माध्यमिक शिक्षा परीक्षा एसई दिने धेरै विद्यार्थीहरू कन्फ्युजमा हुनुहुन्छ कि म्यानेजमेन्ट लिम कि साइन्स लिम त्यसै गरी आर्ट्स एजुकेसन लिने कि भनेर धेरै विद्यार्थीहरूलाई यतिखेर डाउट छ र म आज तपाईँहरूको डाउटलाई क्लियर गर्नेछु सबैभन्दा पहिले तपाईँले साइन्स म्यानेजमेन्ट एजुकेसन आर्ट्स लिनको लागि तपाईँले रिजल्टको ग्रेडमा डिपेन्ड रहने गर्छ किन भन्दाखेरि एनएबीले एउटा क्राइटेरिया तोकेको हुन्छ त्यसको विषयमा भने हामी रिजल्ट पश्चात नै कुरा गर्नेछौँ हामी आज स्पेसल्ली फ्याकल्टीको विषयमा कुरा गर्नेछौँ र तपाईँले कुन फ्याकल्टी चुज गर्ने के गर्ने भनेर हामी स्पेसल्ली कुरा गर्नेछौँ सबैभन्दा पहिले तपाईँले फ्याकल्टी चुज गर्नुभन्दा पहिले फ्युचर प्लान गराउनु पर्ने हुन्छ धेरै विद्यार्थीहरू कक्षा दसमा रहँदा फ्युचरको विषयमा कुनै पनि प्लानिङ हुँदैन इभन म कक्षा दसमा हुँदा मसँग पनि कुनै प्लानिङ थिएन र सो त्यसैले भाइ बहिनीहरूलाई म के भन्छु भन्दा पहिला फ्युचर प्लान गराउनुहोस् तपाईँहरू सबैभन्दा पहिला फ्युचर प्लान गराउनुहोस् अब धेरै विद्यार्थीहरूकोमा हुन्छ कि म स्वयं म कक्षा दसमा हुँदा पनि मसँग कुनै प्लानिङ थिएन होइन त्यसैले म भाइ बहिनीहरूलाई भन्छु कि पहिला फ्युचर प्लानिङ गराउनुहोस् त्यसपछि फ्युचरमा तपाईँ के बन्ने के पढ्ने सबै प्लान पहिला गराउनुहोस् मैले मेरै धेरै साथीहरूलाई देखेको छु पहिला उनीहरूले प्लस टूमा साइन्स लिएर पढेका छन् र पछि फेरि ब्याचलरमा म्यानेजमेन्ट लिएका छन् मेरो मतलब यो होइन कि साइन्स राम्रो छैन म्यानेजमेन्ट राम्रो छ एजुकेसन राम्रो छ भनेर भन्न खोजेको होइन अब तपाईँ ब्याचलरमा म्यानेजमेन्ट नै पढ्नु छ भने साइन्स लिएर प्लस टूमा दुःख किन गर्नुहुन्छ कि जे कुरा फ्युचरमा प बनियो हो हजुर त्यो कुरा अहिले नै चुज गर्नुहोस् म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु दुईवटा बच्चा छन् एउटा बच्चाले साइन्स लिएर प्लस टू पढेको छ भने अर्को बच्चाले म्यानेजमेन्ट लिएर प्लस टू पढेको छ र पछि दुवैले ब्याचलरमा ग गर... ब्याचलरमा आएर म्यानेजमेन्ट लिन्छन् र म्यानेजमेन्ट लिएर ब्याचलर गर्दै गरेको विद्यार्थीलाई गरे त्यो बच्चालाई म्यानेजमेन्ट एकदमै सजिलो लाग्छ र साइन्स फ्याकल्टी लिएर ब्याचलरमा फेरि म्यानेजमेन्टमा आएको बच्चालाई धेरै अप्ठ्यारो हुन्छ कि म्यानेजमेन्टको ओर्स र साइन्सको ओर्समा धेरै डिफ्रेन्ट छ त्यसैले तपाईँ म्यानेजमेन्ट नै पढ्ने हो भने ब्याचलरमा पनि प्लस टूमा नि म्यानेजमेन्टबाटै गर्नुहोस् र त्यसै गरी म्यानेजमेन्ट र म्यानेजमेन्ट लिएर ब्याचलरमा शिक्षा एजुकेसन लिनुभयो भने तपाईँलाई अफकोर्सली डिफिकल्ट लाग्छ त्यसैले तपाईँ जे कुरा गर्नुहुने हो त्यसलाई नै अहिलेदेखि नै बेस्ट बनाउँदै जानुहोस् त्यही भएर मैले तपाईँलाई भनिरहेको छु कि फ्युचर प्लान पहिला गराउनुहोस् अब म तपाईँहरूलाई भन्दैछु यहाँ फ्याकल्टीको विषयमा कुन फ्याकल्टी चुज गर्ने त अब म्यानेजमेन्ट कस्तो विद्यार्थीले चुज गर्ने यदि तपाईँलाई क्लास टेनसम्म आउँदा म्याथ क्वेसनहरू सल्भ गर्न मनपर्छ नम्बरहरूसँग खेल्न मनपर्छ भने तपाईँहरूले म्यानेजमेन्ट चुज गर्दा बेस्ट हुन्छ मेरो मतलब यो होइन अरू स्टुडेन्टले चुज गर्न मिल्दैन र गाह्रो हुन्छ सजिलो कुनै पनि फ्याकल्टी छैन र गाह्रो पनि कुनै फ्याकल्टी छैन तपाईँको मेहनतमा भर पर्ने कुरा हो र तपाईँ जति मेहनत गर्नुहुन्छ तपाईँलाई त्यति नै सजिलो हुन्छ र जति तपाईँहरू अल्छी हुनुहुन्छ मेहनत गर्नुहुँदैन तपाईँको लागि गाह्रो हुन्छ तर स्पेसल्ली म्याथ क्वेसन सल्भ गर्ने र नम्बरहरूसँग खेल्ने विद्यार्थीहरूको लागि म्यानेजमेन्ट चाहिँ एकदमै बेस्ट हुने गर्छ त्यसै गरी आर्ट्स फ्याकल्टी कस्तो विद्यार्थीले चुज गर्ने त यदि तपाईँलाई म्याथ गाह्रो लाग्छ भने तपाईँले आर्ट्स फ्याकल्टी चुज गर्न सक्नुहुन्छ तपाईँ समाजसेवा गर्न चाहनुहुन्छ सबैसँग सजिलै घुलमिल हुनुहुन्छ भने तपाईँको लागि आर्ट्स बेस्ट फ्याकल्टी हुनसक्छ अब यो तपाईँहरूको लागि आर्ट्स बेस्ट फ्याकल्टी हुनसक्छ र अरू विद्यार्थीले लिनु हुँदैन चाहिँ मैले भन्दिनँ है तपाईँहरूको तपाईँहरूको एउटा चुज गर्ने तपाईँहरूको एउटा मनको कुरा होइन यसमा जबरजस्ती चाहिँ गर्नुहुँदैन त्यसै गरी धेरै विद्यार्थीहरू कन्फ्युजनमा हुनुहुन्छ कि यतिखेर साइन्स लिने कि म्यानेजमेन्ट लिने म यस विषयमा भन्दैछु तपाईँलाई साइन्स लिने कि म्यानेजमेन्ट लिने कुरामा चाहिँ स्पेसल्ली डिपेन्ड हुन्छ हजुरमा र जब गर्दै तपाईँहरू साइन्स लिएर जब गर्दै पढ्न पनि कहिल्यै पनि सक्नु नेपाली स्टुडेन्टहरू धेरै नै हुन्छन् कि सबैलाई घरबाट खर्च म्यानेज गर्न सक्दैन होइन तपाईँहरू जब गर्दै स्पेसली अगाडि पढ्न चाहनुहुन्छ भने तपाईँले म्यानेजमेन्ट चुज गर्न सक्नुहुन्छ किन भन्दाखेरि नर्मली क... म्यानेजमेन्ट क्लासहरू दस बजे अगाडि नै सकिहाल्छ होइन साइन्स फ्याकल्टीको क्लास आधा दिन कलेजमै हुनुपर्छ र तपाईँहरूको लागि एकदमै गाह्रो पनि हुन्छ र साइन्समा जब नगरी उहाँले स्टडीमा फोकस गर्नुपर्ने हुन्छ र अब आयो हार्ड कुन सब्जेक्ट हार्ड छ त स्पेसली होइन कुनै पनि सब्जेक्टहरू हार्ड हार्ड हुने कुराहरू हुँदैन कि तपाईँहरूको सब मेहनतमा भर पर्ने कुरा होस् र यस विषयमा चाहिँ अलिकति हेर्दाखेरि म्यानेजमेन्टको तुलनामा साइन्स चाहिँ हार्ड नै छ होइन त्यसपछि करियर करियरको कुरा गर्दाखेरि म्यानेजमेन्टमा पनि तपाईँ जत्तिकै करियर छ नि तपाईँले जति टप गर्न सक्नुभयो तपाईँलाई म्यानेजमेन्टमा पनि करियर छ र साइन्समा पनि दुइटैमा करियर छ यो विषयमा चाहिँ तपाईँहरूले करियरको विषयमा सोच्नु सोच्नुपर्दा तपाईँहरूको पढाइमा डिपेन्ड रहन्छ होइन त्यसपछि क्लास टेनको को विषयमा र अप्सनल म्याथ लिए नलिएको यसमा कुनै पनि डाउट छैन कि मार्क्समा अब तपाईँले आफ्नो त्यो रिजल्टमा क्राइटेरिया तोके अनुसार तपाईँहरूले त्यो गरेर तपाईँ पढ्न सक्नुहुन्छ साइन्स एन्ड म्यानेजमेन्ट अब मैले जति पनि यहाँ कुरा गरेँ नि तपाईँहरूलाई सबैभन्दा अब तपाईँहरूको सोच हो तपाईँहरूको मनको कुरा होइन एउटा दाईले यस्तो भन्नुहुन्छ ड्याडीले यो फ्याकल्टीले ऊ फ्याकल्टीले तपाईँहरूले कुन पढ्न चाहनुहुन्छ आफ्नो बेस्ट तपाईँलाई कुन लाग्छ तपाईँ त्यो पढ्नु होला बाहिर दाई दिदीहरूको कुरामा अनि बाबा मम्मीको कुरामा लागेर भन्दा पनि आफ्नो आफ्नो रुचि अनुसार पढ्नु होला र सबैजनालाई म यही भन्छु र तपाईँलाई स्पेसल्ली म म्यानेजमेन्टको स्टुडेन्ट भएको हुनाले तपाईँले म्यानेजमेन्ट फ्याकल्टीको विषयमा बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मैले साइन्स फ्याकल्टीको स्टुडेन्टहरूको पनि लिएर तपाईँहरूलाई आउनेछु तपाईँहरूले स्पेसल्ली चाहनुहुन्छ भने कमेन्ट्स गर्नुहोला है त र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला नजिकै रहेको आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद